हरि ओम। गुरु ब्रह्मा गुरु विष्णु गुरुर्देवो महेश्वर गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरवे नमः। ध्यानमूलं गुरोर्मूर्ते पूजामूलं गुरोर्पदम् मंत्रमूलं गुरुर्वाक्यं मोक्षमूलं गुरुकृपा। नित्यं शुद्धं निराभासं निराकारं निरञ्जनं नित्यबोधं चिदानन्दं गुरुं ब्रह्म नमाम्यहम्। ओम शुक्लां ब्रह्म विचारसार परमा आद्यं जगद्व्यापिनीं वीणा पुस्तकधारिणीं भवयदां जाड्यन्धकारापहां हस्ते स्फाटिकमालिकां विदधतीं पद्मासने संस्थितां वन्दे तां परमेश्वरीं भगवतीं बुद्धिप्रदां शारदां या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या बीड़ा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करः प्रभृतिभिः देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। पार्थाय प्रतिबोधितां भगवता नारायणेन स्वयं व्यासेन ग्रथितां पुराणमुनिना मध्ये महाभारतम् अद्वैतामृतवर्षिणीं भगवती मष्टादशाध्यायिनी मम्मा त्वामनुसन्दधामि भगवत् गीते भवद्वेषिणीम्। नमोऽस्तु ते व्यासविशालबुद्धे फुल्लारविन्दायतपत्रनेत्र येन त्वया भारततैलपूर्णः प्रज्वालितो ज्ञानमया प्रदीपः प्रपन्नपारिजाताय स्तोत्रवेत्रैकपाणये ज्ञानमुद्राय कृष्णाय गीतामृतदुहे नमः। वसुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। वंशी विभूषितकरानवनीरदावात् पीताम्बरादरुणबिम्बफलादरुष्टा पुरुणेन्दुसुन्दरमुखादरविन्दनेत्रात् कृष्णात् परं किमपि त्वमहं न जाने। कृष्णात् परं किमपि त्वमहं न जाने। अखिल कोटि ब्रह्मांड नायक परात्पर पर ब्रह्म परमात्मा का असीम अनुकंपा द्वारा आज पनि हामी जुम का माध्यमबाट गीता श्रीमद् भगवती गीता स्वाध्याय का लागि उपस्थित भएका छौं। हजुरहरू सबै भक्तगणहरूमा नमन गर्दै आज हामी 6 अध्यायको 41वां श्लोकदेखि अगाडि बढ्ने छौं।
हामीले प्रत्येक हप्ता यो क्लास चलाइराखेका छौं। सक्दो हजुरहरूले आफ्ना साथीहरूलाई भनेर यो गीताको स्वाध्यायका लागि चाहिँ हजुरहरूले अलिकति रिक्वेस्ट गरेर पनि सहमत गरिदिनु होला, सुनाइदिएर। र आज हामी 41वां श्लोकदेखि अगाडि बढ्दैछौं। प्राप्य पुण्यकृतां लोका नुषित्वा शाश्वती समाः शुचीनां श्रीमतां गेहे योगभ्रष्टोऽभिजायते अथवा योगिनामेव कुले भवति धीमताम् एतद्धि दुर्लभतरं लोके जन्म यदीदृशं तत्र तं बुद्धिसंयोगं लभते पौर्वदेहिकम् यतते च ततो भूयः संसिद्धौ कुरु नन्दन पूर्वाभ्यासेन तेनैव ह्रियते यवसोऽपिशः जिज्ञासुरपि योगस्य शब्दब्रह्माति वर्तते प्रयत्नाद्यतमानस्तु योगी संशुद्धकिल्बिषः अनेकजन्म संसिद्धस्ततो याति परां गतिम् तपस्विभ्योऽधिको योगी ज्ञानिभ्योऽपि मतोऽधिकः कर्मिभ्यश्चाधिको योगी तस्माद् योगी भवार्जुन योगिनामपि सर्वेषां मद्गतितां नान्तरात्मनां श्रद्धावान् भजते यो मां समे युक्ततमो मतः। ओम तत्सदिति श्रीमद्भगवद्गीतासूपनिषत्सु ब्रह्म विद्यायां योगशास्त्रे श्रीकृष्णार्जुन संवादे आत्मसंयम योगो नाम षष्ठोऽध्यायः। प्राप्य पुण्यकृतां लोकान् नुषित्वा शाश्वती समाः शुचीनां श्रीमतां गेहे योगभ्रष्टो भिजायते। हामीले योगका विषयमा चर्चा गरिराखेका छौं। 4 प्रकारका योग, ज्ञान योग, तप योग, कर्म योग, योग। यिनीहरूमा चाहिँ कुन चाहिँ श्रेष्ठ छ भनेर यसका विषयमा हामी चर्चा गरिराखेका छौं। र यसमा हामी श्लोकको पहिला पदच्छेद गरौं। प्राप्य पुण्यकृतां लोकान् उषित्वा भरे हामीले अर्थ गर्दाखेरि यो उषित्वा कताबाट आयो भन्ने कोसिस गर्छौं होला। यहाँ सन्धि भएर चाहिँ लोकान् उषित्वा भएको छ। शाश्वती समाः शुचीनां श्रीमतां गेहे योगभ्रष्टः अभिजायते। यो त हाम्रो भयो पदच्छेद। अब अन्वयका लागि हामी योगभ्रष्टः अन्तिम सेकेन्ड लाइनको अन्तिमदेखि पहिला अभिजायतेदेखि पहिला योगभ्रष्टः पुण्यकृतां माथिल्लो लाइनमा सेकेन्ड पदमा हेर्नु होला। पुण्यकृतां लोकान् सिधै छ। लोकान् उषित्वामा लोकान् लिनु होला। प्राप्य पहिलै छ। शाश्वती समाः पहिलो लाइनको अन्तिममा। उषित्वा जो लोकान् उषित्वादेखि उषित्वा शुचीनां तल्लो लाइनको पहिला श्रीमतां गेहे अभिजायते। यसलाई अन्वय भन्दछन्। अन्वय भयो। अब योग भ्रष्ट भनेको योग भ्रष्ट पुरुष। योग भ्रष्ट भनेको चाहिँ कुनै अनुष्ठानमा लागेको छ, योग
तपस्वी, अब यी 4 प्रकारका योग जो मैले बताएँ, यसमा भक्ति योगलाई छोडेर भक्ति योगमा लाई पनि लिन सकिन्छ। यी सबै योगमा प्रार्थ गर्दै, तपस्या गर्दै, ज्ञान यज्ञ गर्दा गर्दै पनि योदेखि भ्रष्ट भएर बिचमा त्यसलाई छोडेर चाहिँ अन्य अभिलाषामा लागेर अन्य व्यापार आदि भोग विलासका लागि मान्छे अलग हुन्छन्। त्यस्तालाई चाहिँ के भनिन्छ? योग भ्रष्ट भनिन्छ। योग भ्रष्ट भनेको योग भ्रष्ट पुरुषहरू चाहिँ पुण्यकृताम, पुण्यवान व्यक्तिहरूका लागि लोकान, लोकहरूलाई प्राप्त गरेर, प्राप्य भनेको प्राप्त गरेर, शाश्वती समाह, अनेक वर्षसम्म चाहिँ उषित्वा भनेको निवास गरेर, सुचीनाम सदाचार सम्पन्न श्रीमताम गेहे भनेको धनवान ज्ञानवानका घरमा चाहिँ अभिजायते भनेको जन्म ग्रहण गर्दछन्। अर्थात् अल्पकालको अभ्यासले समय पनि योगाभ्यास गरेको छ र त्यो योगाभ्यासको बाटो छोडेर अन्यत्र गएको छ भने योग भ्रष्ट पुरुष, त्यसलाई योग भ्रष्ट भनिन्छ। त्यस्तो योग भ्रष्ट पुरुष चाहिँ पुण्यवान व्यक्तिहरूलाई प्राप्त गरेर उहाँहरूदेखि हुनेवाला लोकको प्राप्ति, अर्थात् कर्म गर्नाले स्वर्ग लोकको प्राप्ति हुन्छ। त्यो स्वर्ग लोकको प्राप्ति भइसकेपछि त्यहाँ हामीले सुख भोग्दछौँ र सुख भोगिसकेपछि फेरि पुनर्जन्म हुन्छ। किनभने स्वर्ग लोकदेखि मोक्ष हुँदैन। मोक्ष हुनका लागि हामीले यही धरातलमा आउनु पर्दछ, मनुष्य योनिमा जन्म लिनु पर्दछ। त्यसै कारणले त श्रीमद् भागवत महापुराण जो छ, यसलाई चाहिँ देवताहरूको लागि पनि दुर्लभ भएको हुनाले चाहिँ सुखदेवले जब राजा परीक्षितलाई कथा सुनाउन थाल्नुहुन्छ, श्रीमद् भागवत सुनाउन लाग्दाखेरि देवताहरू चाहिँ अमृतको घडा लिएर उपस्थित हुन्छन् त्यहाँ। हे भगवान, हामीलाई यो कथा सुनाइबक्सियोस्, अमर हुन चाहन्छ, उहाँका लागि मैले चाहिँ अमर यो अमृत ल्याएर आएका छौँ, यसलाई पिलाइदिनु भयो भने ऊ त अमर भइहाल्छ नि भनेर भनेको हुँदाखेरि चाहिँ ज्ञानद्वारा मात्र, अर्थात् स्वर्गदेखि मोक्ष कसैलाई, देवताहरूलाई हुँदैन। उहाँ मात्र सुख भोग हुन्छ। तपाईँको क्रेडिट हुन्छ, पुण्य कर्मको क्रेडिट हुन्छ, त्यसले पुण्य कर्मको फल भोग गर्नुपर्छ। जुन दिन तपाईँको पुण्य कर्म समाप्त हुन्छ फेरि पृथ्वीमा जन्म लिनु पर्दछ। हो यस्तालाई चाहिँ भ्रष्ट, अर्थात् पुण्य कर्मको लोकलाई भोगेर कस्ता घरमा चाहिँ जन्म लिन्छ भन्दाखेरि श्रीमताम गेहे, श्रीमताम भनेको सम्पन्नवाला घरमा, सम्पन्न ज्ञान सम्पन्नवालाका घरमा चाहिँ अभिजायते भनेको जन्म ग्रहण गर्दछ। पुण्यकृताम अश्वमेधादि यज्ञनाम लोकानाम, अर्थात् पुण्य कर्म भनेको चाहिँ अश्वमेधादि यज्ञ गरे जस्तै पुण्य कमाएको हुन्छ, त्यस्तै फल उनले त्यो योग लागेका योग भ्रष्ट पुरुषको पनि थोडा बहुत कति पनि त्यो पुण्य सञ्चय छ, त्यो भोग गरेर ऊ फेरि आउन सक्दछ। अष्टाङ्ग योगदेखि भ्रष्ट प्रकारका योग मैले अस्ति पहिला पनि बताइसकेको छु। यस्ता 8 प्रकारका योगदेखि भ्रष्ट योगीहरू चाहिँ 2 भागमा विभक्त गरेको छ। 2 भागमा हुन्छ नि। प्रथम, कुनै समयसम्म योगलाई अवलम्बन गरेर, अवलम्बन भनेको त्यसलाई अभ्यास गरेर गर्दा गर्दै चाहिँ केही दिन पछाडि, अर्थात् केही महिना पछाडि, केही वर्ष पछाडि चाहिँ त्यसलाई छोडेको छ, त्योदेखि अलग भएको छ। भ्रष्ट भनेको अलग हुनु, अन्य कर्ममा लाग्नु। अर्थात् हामीले एउटा विषय लिएर अध्ययन गर्यौं, गीताको आजसम्म अध्ययन गर्यौं, आजदेखि फेरि हामीले अर्का पालिदेखि छोड्यौं भने यसलाई के भनिन्छ? योग भ्रष्ट। यो पनि ज्ञान योग हो। योबाट चाहिँ हामी ज्ञान योग भ्रष्ट हुन्छौं। र पनि आजसम्म हामीले जति पढ्यौं
क्रेडिट हामीले अवश्य पाउँदछौँ। यसको पुण्य फल पनि हामीले पाउँदछौँ। योदेखि अगाडि छोडेदेखि चाहिँ हामीले पाउँदैनौँ र जति हामीसँग यसको पुण्य कर्म छ यसले हामीलाई सुख दिन्छ, त्यो सुख भोग्छौँ र जुन दिन हामीले यसको क्रेडिट समाप्त हुन्छ हामी फेरि त्यही रूपमा आइन्छ। यस्ता योगी चाहिँ नेहाभिक्रमणा सुस्ति पहिला हामीले पढेका छौँ। प्रत्यवायो न विद्यते दूसरा अध्यायको 40वां श्लोकमा हामीले पढेका छौँ। यो त्यो श्लोकका अनुसार चाहिँ अधोगति लाभ हामीले प्राप्त गर्दैनौँ, किनकि अश्वमेधादि यज्ञ गर्नेवाला व्यक्तिद्वारा पनि त्यही प्राप्य पुण्य लोक त्यही नै जान्छ र यो सुख भोग्छ। अनि योगाभ्यास गर्नेवाला व्यक्ति पनि वहीँ गएर चाहिँ सुख भोग्छ, सँगै हुन्छन् ती। तर कसको धेरै हुन्छ कसको कम हुन्छ त्यो आफूमा निर्भर हुन्छ। सद्धर्ममा तत्पर अनि योगाभ्यास योग्य ब्राह्मण अथवा धनी व्यक्तिका घरमा चाहिँ यस्ता पुरुषले जन्म लिन्छ अनि त्यहाँदेखि आफ्नो पहिलाको क्रमद्वारा चाहिँ अगाडि बढ्न सक्दछ। अब दोस्रा प्रकारको धेरै समयसम्म योगाभ्यासको साधना गरेर योगमा चाहिँ परिपक्व भएर पनि दैववश जसले भोगको इच्छा गर्दछ, माथिल्लो शिखरमा पुगेर पनि ऋषिहरूले चाहिँ लु घर गृहस्थी बसाउनु पर्यो भनेर त्यो योगदेखि भ्रष्ट भएर गृहस्थी बसालेका छन्। यस्ताहरूको चाहिँ गति के हुन्छ भनेर अर्जुन सोध्नुहुन्छ। यसै क्रममा भगवान भन्नुहुन्छ, यदि यस्ता छन् भने यसै जीवनमा मनुष्यले अनि अर्का जीवनमा चाहिँ अघिल्ला जन्ममा पनि आफ्ना अभिलषित भोगहरूलाई भोगेर चाहिँ अन्तमा उनीहरूदेखि निर्वेद प्राप्त गरेर योगा अनुष्ठान पूर्ण गर्दछन्। निर्वेद भनेको चाहिँ वेदले कर्मगर भन्छ, कर्मी बनाउँछ व्यक्तिलाई। वेदले चाहिँ कर्मगर भन्छ अनि कर्ममा भगवत निष्ठा कम हुन्छ, कर्मकाण्डमा भगवत निष्ठा कम हुन्छ, मोक्षको प्राप्ति कम हुन्छ। अनुष्ठान यज्ञले चाहिँ के भन्छ भने पुण्य कमाऊ स्वर्गको भोग गर। कर्म गर पुण्य कमाऊ स्वर्गको भोग गर भन्छ। त्यसले कहिले मोक्ष होस् भन्दैन। अन्तिममा 40 अध्यायमा गएर चाहिँ एउटा अध्यायले मात्रै मोक्षको कुरा गर्छ, बाँकी 39 अध्याय सबै कर्म गर भन्छ। त्यही कर्मकाण्डी बडा खतरा छ। यसलाई अर्थात् निर्वेदलाई प्राप्त गरेर वेदले बताएका कर्मदेखि अलग भएर योग अनुष्ठानलाई चाहिँ उनले पहिलादेखि गरेका योग अनुष्ठानलाई चाहिँ पूर्ण गर्दछन्। यसको उदाहरण श्रीमद् भागवत गीतामा कर्दम ऋषि, सौबरी ऋषि आदिको धेरै कथाहरू यसका आउँछन्। यिनीहरूले सिद्ध माथि पुगेर पनि गृहस्थी बसालेर योग भ्रष्ट भएका हुन्। उहाँ ऋषिहरू पनि चरम एकदम अन्तिम अवस्थामा पुगेर पनि योग भ्रष्ट भएर फेरि गृहस्थी बसाले। उहाँहरूको चाहिँ गति कस्तो हुन्छ भनेर चाहिँ यो अर्जुनले भगवानलाई सोद्धाखेरि भगवानले अर्जुनलाई यो सबै कुरा बताउनु भएको हो। उदाहरण पनि दिनुभयो। कर्दम ऋषि हुनुभयो, सौबरी ऋषि हुनुभयो। कर्दम ऋषिले उच्च कोटिका योगी हुनुहुन्थ्यो। कर्दम ऋषि पिता ब्रह्मको प्रेरणादेखि अनिच्छा भएर पनि देववतीका साथमा विवाह गरेर प्रजापति आदि अधिकार रूपमा चाहिँ दाम्पत्य सुखलाई भोगेका थिए। उहाँले यसको कथा श्रीमद् भागवतमा पनि सुन्न पाइन्छ। र यस्ता प्रकारका दुई प्रकारका योगीहरूको वर्णन गर्नुभयो भगवानले। अब अगला श्लोकमा भन्नुहुन्छ, अथवा योगिनामेव कुले भवति धीमताम् एतत् धी दुर्लभतरम लोके जन्म यदीदृशम्। अथवा धीमताम् माथिल्लो लाइनको अन्तिममा हेर्नु होला, योगिनाम माथिल्लो लाइनमा सेकेन्ड पदमा यो धीमता भवति ईदृशम यद ईदृशम। दोस्रो लाइनको अन्तिममा दुईटा पदहरू छन्। यद ईदृशममा सन्धि भएर
यदि दृश्यम भएको यहाँदेखि लिनुपर्छ हामीले। ईदृशम यत जन्म, यत जन्म पछाडिदेखि अगाडि आयो। एतद् हि लोके, लाइनको पहिला, एतद् हि लोके दुर्लभतरम, अर्थात अथवा भनेको अथवा धीमताम योगिनाम, ज्ञानवान योगीहरूका कुले, कुलमा चाहिँ भवती जन्म ग्रहण गर्दछन्। यसरी उच्च कोटिका योगीहरू अन्तिममा गएर योग भ्रष्ट भएर चाहिँ अलग्गिएका छन् भने पनि उहाँहरूको चाहिँ अघिल्लो जन्म कहाँ हुन्छ भन्दाखेरि ज्ञानी नाम योगी नाम कुले, ज्ञानी जनहरू भएका ठाउँमा योगी जनहरू भएका कुलमा चाहिँ उहाँहरूको जन्म हुन्छ, जन्म ग्रहण गर्दछन्। ईदृशम यत जन्म, यस्ता प्रकारको जो जन्म हुन्छ, एतद्धि लोके भनेको यसै लोकमा, यसै जगतमा, दुर्लभतरम भनेको अत्यन्त दुर्लभ छन्। यस्ता मनुष्यहरू चाहिँ अति कठिनले मात्र यसरी प्राप्त गर्न सकिन्छ। धेरै कालका अभ्यासद्वारा योग भ्रष्ट योगी, ज्ञानवान योगीहरूका घरमा चाहिँ जन्म ग्रहण गर्दछन्। निसन्देह को जन्म चाहिँ यो लोकमा चाहिँ अत्यन्त दुर्लभ छ। दोस्रो श्रेणीको योग भ्रष्टका विषयमा यो कोही तत्त्वज्ञाननिष्ठ योगीजनहरूका वंशमा चाहिँ यस्ता मनुष्यहरूले जन्म लिन्छन् र अन्तिममा गएर मोक्ष हुन्छन्। जुनै पनि योगको अन्तिम लक्ष्य नै मोक्ष प्राप्ति हो। यसको विषयमा अब 43वां श्लोकमा भन्नुहुन्छ, तत्र तम बुद्धि संयोगम लभते पौर्वदेहिकम यतते च ततो भूयः संसिद्धौ कुरु नन्दन। कुरु नन्दन, तत्र तम बुद्धि संयोगम लभते पौर्वदेहिकम यते भूयः संसिद्धौ कुरु नन्दन। यो पदच्छेद भयो। अब यसको अन्वय गरौँ हामीले। श्लोकको अन्तिममा कुरु नन्दन यहाँबाट सुरु गरौँ। कुरु नन्दन तत्र पौर्वदेहिकम, अन्तिममा तत्र भनेको पहिला अनि माथि लाइनको अन्तिममा हेर्नु होला, तत्र पौर्वदेहिकम बुद्धि संयोगम लभते ततः च यः संसिद्धौ, अर्थात कुरुनन्दन, हे कुरुनन्दन। कुरुनन्दन भनेर कसलाई भनेको भन्नुहुन्छ होला? को होला कुरुनन्दन भनेको? कौरव वंशज, कौरवका वंशजमा उत्पन्न भएका अर्जुन। हे कुरुनन्दन, योग भ्रष्ट पुरुष, तत्र भनेको वहाँ, पौर्वदेहिकम भनेको पूर्व जन्मजात भनेको उसलाई, बुद्धि संयोगम लभते परमात्मा विषयणी बुद्धिलाई प्राप्त गर्दछन्। अर्थात पूर्व जन्ममा जति योगाभ्यास गरेको हुन्छ र भ्रष्ट भएर अन्यत्र लागेको छ भने पनि त्यही क्रममा यस्ता राम्रा योगीजनहरूका कुलमा जन्म लिएर त्यही क्रमद्वारा अगाडि बढ्छन्। तर हामीले पूर्व जन्ममा यो पुण्य गरेको थियो भनेर उसलाई थाहा चाहिँ हुँदैन। कसैलाई थाहा पनि हुन्छ, पूर्वाभ्यास हुन्छ, तर आभास हुन्छ, तर कसैलाई नहुन पनि सक्छ। तर हामीले यसरी पहिचान्नुपर्छ, उहाँहरूलाई यसरी जान्न सकिन्छ। ततः च भनेको तदनन्तर, त्यसदेखि पछाडि, भूयः भनेको पुनः, सिद्धौ भनेको उस सिद्धिलाई प्राप्त गर्नका लागि चाहिँ यतते भनेको प्रयत्न गर्दछ। हामीहरूको प्रयत्न चाहिँ के हो त भन्दाखेरि मोक्ष प्राप्त। जीवको लक्ष्य हो मोक्ष प्राप्त, लक्ष्य हो मोक्ष प्राप्त। अन्य पशु प्राणीले मोक्ष प्राप्त गर्न सक्दैनन्। उहाँहरूको
प्राप्त गर्नका लागि मनुष्य योनिमा आउनै पर्छ। देवताहरू पनि देवलोकदेखि यदि मोक्ष हुन चाहन्छन्, भगवत धाममा भगवत स्वरूप तद्रूप हुन चाहन्छन् भने मनुष्य योनिमा आएर पुण्य कर्म गर्नै पर्छ। भनेपछि देवतादेखि पनि हामी त धेरै माथि पो छौँ। तर हामीमा कतिमा त्यो देवता र भगवानमा एउटै मान्छौँ। देवता भनेको तपाईँ पुण्य कर्म गरेर देवतुल्य तपाईँ पनि बन्न सक्नुहुन्छ। त्यही भएर हामीले महापुरुषहरूलाई भगवान भनेर सम्बोधन गरेर बोलाउने गर्दछौँ। राम भगवान, राम पनि त मनुष्य योनिमा आउनुभयो, कृष्ण पनि त मनुष्य योनिमा आउनुभयो। त्यही भएर भगवानको रूप प्राप्त गरेर, भलै भगवानको अवतार हो र पनि मनुष्य योनि त मनुष्य योनिमै आउनुभयो, व्यवहार गर्नुभयो। ठिक त्यस्तै प्रकार हामीले पनि पूर्ण योगाभ्यास गरेर त्यो देवतुल्य बनेर कर्म गरेर चाहिँ उपाधि प्राप्त गर्न सक्दछौँ। काजीले म्युट राखिदिनु होला। हे कुरुनन्दन, यो योग भ्रष्ट पुरुष उहाँ पूर्व जन्मजात परमात्मा विषयणी बुद्धिलाई प्राप्त गरेर त्यसका पछाडि चाहिँ पुनः योगी संसिद्धिका लागि, मोक्ष प्राप्तिका लागि चाहिँ अगाडि प्रयत्न गर्दछ। त्यही क्रमले चाहिँ अगाडि बढ्न चाहन्छौ। यसको अभिप्राय यही नै हो। पूर्वोक्त भनेको पहिला नै भनिएका दुईटै प्रकारका जन्ममा, योगी जनहरूका जन्ममा चाहिँ पूर्व देह योगा अनुष्ठानका संस्कारका फलस्वरूप निष्ठा अनि परमात्मा विषयणी ज्ञान निष्ठामूलक बुद्धिलाई प्राप्त गरेर फेरि चित्त शुद्धि उसको पहिले भइसकेको हुन्छ। त्यो चित्त शुद्धिलाई लाभ गरिसकेपछि संसिद्धिका लागि, भनेको सम्यक रूपेण सिद्धि, राम्रा प्रकारको सिद्धि अर्थात् मोक्ष प्राप्तिका लागि चाहिँ त्यहीबाट अगाडि बढ्दछ। अब 44वां श्लोक, पूर्वाभ्यासेन रियते यवसोऽपि सः जिज्ञासुरपि योगस्य शब्द ब्रह्माति वर्तते। अब यसको पदच्छेद गरौँ। पूर्व अभ्यासेन सन्धि भएको छ, दुईटा शब्दहरू छन्। पूर्व अभ्यासेन तेन इव सन्धि छ। रियते हि अवसः अपि जिज्ञासुरपि योगस्य शब्द ब्रह्म अतिवर्तते। पदच्छेद। यी भनेको निश्चय नै, यी यवसो पिसा मात्र लाइनको अन्त्यमा यमा बाट चाहिँ हि लिनुपर्छ। उहाँ हि अवसः, त्यहाँ दुईटा शब्दहरू छन्, त्यहाँ पक्रिनुपर्छ। पहिला हि भनेको निश्चय नै, तेन पूर्वाभ्यासेन, तेनैवमा तेन ल्याउनु पर्छ अनि अगाडि पहिला पद पूर्वाभ्यासेन सिधै छ। तेन पूर्वाभ्यासेन एव अपि, यवसबाट अवस लिनु पर्दछ। अवसः अपि रियते योगस्य जिज्ञासु अपि शब्द ब्रह्म अतिवर्तते। यसरी अन्वय गरिन्छ। अब हि भनेको निश्चय नै, तेन पूर्वाभ्यासेन एव भनेको पूर्व शरीरमा गरिएको अर्थात् पूर्व जन्ममा गरिएको अभ्यासद्वारा नै भन्ने बुझिन्छ। अवसः अपि भनेको कुनै विघ्नलाई उपस्थित भइसके अर्थात् विघ्नलाई प्राप्त गरेर भनेको त्यो क्रम गर्दा गर्दै, अभ्यास गर्दा गर्दै बिचमा विघ्न आयो, विघ्नले अगाडि बढ्न सकेन, यस्तो उपस्थित भइसकेपछि पनि स भनेको त्यो बुझिन्छ। रियते भनेको आकर्षित हुन्छ, अर्थात् हामीले पूर्व जन्ममा योगाभ्यास गरेका थियौं र अहिले आएर पनि यदि हामीलाई त्यसको अभिलाषा, हजारौं जाने बाटाहरू हुन्छन्,
र पनि होइन मलाई चाहिँ यो योग अभ्यास नै ठिक लाग्छ भनेर जसले एकदम भित्रदेखि आत्मादेखि त्यसलाई अँगाल्दछ भने यो पूर्व जन्मको योगाभ्यासदेखि छुटेको व्यक्ति हो भनेर जान्नु। त्यसरी नै त्यो योगाभ्यासलाई अगाडि बढाउन चाहन्छ उनले। योगस्य भनेको योगका विषयमा जिज्ञासु अपि, जसले योगका विषयमा जिज्ञासु भनेको जान्नेको इच्छा गर्दछ, यहाँहरूले पनि पूर्व जन्ममा चाहिँ योगाभ्यास गरेको अनुभूति हुन्छ, अर्थात् गरेको हुन्छ, त्यसै कारणले चाहिँ त्यसलाई अगाडि बढाउन चाहनुहुन्छ। जिज्ञासु मात्र भएर पनि शब्द ब्रह्म भनेको वेदोक्त कर्मलाई वर्तते भनेको अतिक्रमण गर्दछ। अतिक्रमण भनेको छोडिदिन्छ, कर्मकाण्डलाई छोडिदिन्छ र योगाभ्यासमा मात्र लागेर अगाडि बढ्दछ। निश्चय नै पूर्व अभ्यासका कारण कुनै विघ्न उपस्थित भएपछि चाहिँ त्यो मोक्ष पद प्रति आकृष्ट हुन्छ अनि योग अभ्यासका विषयमा थोरै जिज्ञासा छ भने पनि वेदोक्त मार्गलाई उल्लङ्घन गरेर अर्थात् छोडेर यो अभ्यासलाई अगाडि बढाएर मोक्षलाई प्राप्त गर्दछ। रियतेको तात्पर्य हो आकर्षित हुनु, अर्थात् योग अभ्यासमा आकर्षित हुनु। पहिला जन्ममा पनि गरेको छ र अहिले आएर पनि त्यसै क्रममा अगाडि योग अभ्यासमा चाहिँ रुचि राख्दछ भने यसलाई के भन्छ? रियते, आकर्षित हुनु। अब 45वां श्लोक, प्रयत्नाद्यतमानस्तु योगी संशुद्ध किल्बिषः अनेक जन्म संसिद्धस्ततो याति परां गतिम्। प्रयत्नात् यतः यतमानस्तु योगी संशुद्ध किल्बिषः अनेक जन्म संसिद्धः ततः याति परां गतिम्। यहाँ पनि हामीले प्रयत्नाद्यतमानस तुमा तु जो छ त्यहाँबाट लिनुपर्छ। तु मात्रै पक्रिनु होला। तु प्रयत्नात् यतमानः संशुद्ध किल्बिषः, माथिल्लो लाइनको अन्तिममा योगी, माथिल्लो लाइनको बीचमा छ हि अनेक जन्म संसिद्धः, तल्लो लाइनको पहिले ततः पराम गति ही जाति। तु भनेको किन्तु, प्रयत्नात् यतमानः भनेको प्रयत्न पूर्वक अभ्यास गर्ने वाला, कोशिश गर्ने वाला। संशुद्ध किल्बिषः भनेको निष्पाप, सम भनेको राम्रो प्रकारले, शुद्ध भनेको पवित्रता, किल्बिषः भनेको चाहिँ पापहरूलाई राम्रा प्रकारले धोएको छ पाप जसलाई, जसको अर्थात् निष्पाप भन्ने बुझिन्छ। यस्ता योगी भनेको योगी जन नै अनेक जन्म संसिद्ध भनेको अनेक जन्ममा सिद्ध भएर ततः तत्पश्चात पराम गतिम, परम गतिलाई याति प्राप्त गर्दछन्। पराम गतिम भनेको भगवत प्राप्ति, जसलाई भनिन्छ मोक्ष पनि भनिन्छ, त्यसलाई प्राप्त गर्दछन्। प्रयत्नपूर्वक अभ्यास गर्ने वाला योगी निष्पाप भएर अनेक जन्ममा सिद्ध भएर चाहिँ त्यसपछि मात्र उहाँहरूले चाहिँ परम गतिलाई प्राप्त गर्दछन्। प्रयत्नमा शिथिलता नै योगको भ्रष्ट हो। अर्थात् प्रयत्न भनेको प्रयत्न गर्दा गर्दै चाहिँ कसैलाई समझमा आउँदैन, कसैले शरीरले साथ दिँदैन, कसैले चाहिँ त्यसलाई सोच्न सक्दैन, विचार्न सक्दैन र त्यो प्रयत्नमा यदि शिथिलता आउँदछ भने, खुकुलोपन आउँदछ भने चाहिँ त्यसलाई के भनिन्छ? त्यो योग भ्रष्टको कारण नै त्यही। त्यही भएर हामीले दुःख हुन्छ, योगाभ्यास गर्दाखेरि घुट्ना दुख्छन्, घुँडा दुख्छन्, कम्मर दुख्छ, मन अर्कातिर भागिराखेका हुन्छ। यी सबै चिजलाई सहेर मात्र एउटा परमात्माको लक्ष्य राखेर उहाँलाई नै ध्येय बनाएर चाहिँ ध्यान गरियो भने मात्र हामी एक दिन सफलतामा पुग्दछौँ। यो सबै चिजलाई भगवानलाई हामीले अपनाइसकेपछि
र भगवत तदाकार वृत्ति भइसकेपछि चाहिँ यी ज्ञानहरू आफै आउँदछन्। भगवानलाई भित्र विराजमान त हुनुहुन्छ, तर हामीले त्यो अनुभूति गर्न सकिराखेका हुँदैनौँ। त्यो अनुभूति गर्ने बित्तिकै भगवान स्वयं ज्ञान स्वरूप हुनुहुन्छ, सबैलाई ज्ञान दिइहाल्नुहुन्छ र यी सबै कुराहरूको ध्यान हुन्छ। त्यसै कारणले परमात्मालाई प्राप्त गर्नका लागि चाहिँ हामीले अनेक कष्ट सहेर पनि साधनामा अगाडि बढ्नु पर्दछ। यदि हामीले कुनै पनि प्रकारको शिथिलता त्यसमा ल्यायौँ भने चाहिँ त्यसलाई के भन्छ? योग भ्रष्ट। तर यस्ता योग भ्रष्ट महापुरुषहरूलाई चाहिँ जन्म जन्मान्तर पछि पनि योग प्राप्ति नै उसको लक्ष्य भएको हुनाले उसको योग संसिद्धि भन्न चाहिँ मिल्दैन, तर योगी भन्न चाहिँ मिल्दछ। तर उहाँहरूलाई चाहिँ अन्य जन्ममा गएर पनि त्यो योगलाई परिपक्व गरेर परम गतिलाई प्राप्त गर्न सक्दछन्। द्रष्टुम यतन्ते यतयः शून्यागारेषु यत्पदम। अर्थात जो यतिगण निर्जन स्थानमा भगवानको पाद पद्मको दर्शन गर्दा जो चेष्टा गर्दछन् उनीहरू पनि एक जन्ममा सिद्ध प्राप्त गर्न सक्दैनन्। जङ्गलमा तपस्या गर्ने, गुफामा तपस्या गर्ने, अनेक प्रकारका साधना हुन्छन्, हठयोग हुन्छ हैन, साधना योग हुन्छ, अष्टाङ्ग योग हुन्छ। यी सबैले प्राप्त गर्ने लक्ष्य एउटै हो, सबैले प्राप्त गर्ने लक्ष्य एउटै हो र उहाँहरूले पनि एउटै जन्ममा संसिद्धि प्राप्त गर्दछन्, यो ग्यारेन्टी छैन। अनेक जन्मको सञ्चय भएर मात्र हामीले त्यो परम पदलाई प्राप्त गर्न सक्दछौँ। यसको अभिप्राय यही सुनाउनुभयो भगवानले। अब 46वां श्लोक। तपस्विभ्योऽधिको योगी ज्ञानिभ्योऽपि मतोऽधिकः कर्मिभ्यश्चाधिको योगी तस्माद् योगी भवार्जुन। अब यी अनेक प्रकारका योग मध्ये कुन चाहिँ योग ठुलो त, कुन भन्दा कुन योग ठुलो त भनेर प्रश्न गर्नुहुन्छ अर्जुन। त्यसका विषयमा भन्नुहुन्छ तपस्विभ्यः, हामी पदच्छेद गर्दैछौँ, अधिकः योगी ज्ञानिभ्यः अपि मतः अधिकः कर्मिभ्यश्च अधिकः योगी तस्मात् योगी भवार्जुन। भव अर्जुन भवार्जुन, यहाँ पनि दुईटा पद छन्। अब यसलाई अन्वय गरौँ है त। योगी तपस्विभ्योऽधिको योगी जो छ त्यहाँबाट योगी पहिला लिनुपर्छ, अनि तपस्विभ्यः पहिले अधिकः, अनि ज्ञानिभ्य अपि अधिकः योगी कर्मिभ्यः च अधिकः मतः तस्मात् अर्जुनः योगी भव। योगी भनेको योगी जन, तपस्विभ्यः तपस्वीहरूदेखि अधिकः श्रेष्ठ हुन्छन्। योगी महापुरुष जो तपस्वी, तपस्या गरेर निर्जन वनमा बस्ने, जो तपस्वी गरेर तपस्या गरेर बसेका हुन्छन् उहाँहरूदेखि पनि अधिकः श्रेष्ठ भनेको अधिक श्रेष्ठ हुन्छन्। ज्ञानिभ्य अपि, अब ती ज्ञानी जनहरूदेखि पनि अधिकः श्रेष्ठ हुन्छन् योगी। अर्थात योगी योगी जो छ कर्मिभ्य भनेको काण्ड गरेर पुण्य प्राप्त गर्नेवाला, योगाभ्यास गर्नेवालादेखि पनि अधिक मतः भनेको श्रेष्ठ मानिएको छ। तस्मात्, त्यसै कारणले अर्जुन, हे अर्जुन, भव तिमी योगी बन। यो भगवानको आदेश अर्जुनलाई। योगीहरूको अर्थात परमात्माको उपासकलाई नै योगी भन्दछन्, मूल लक्ष्य यही हो। त्यही भएर भगवानले कलियुगमा सबभन्दा सुलभ मार्ग चाहिँ भक्ति योगलाई बनाइदिनु भयो। यसमा भक्ति योगमा लागेका महापुरुषले सानातिना गल्ती गरे पनि त्यो गल्ती देखिँदैन। तर अन्य योगद्वारा यदि हामी गयौँ भने कर्मकाण्ड, वेदोक्त आदि, तपस्या आदि कहीँबाट पनि हामी यी बाटाहरू हुन्, कुनै बाटो पनि पक्रेर गयौँ भने वहाँ एक्सिडेन्ट हुने चान्स हुन्छ। तर भक्ति योगमा चाहिँ सानातिना एक्सिडेन्टले पनि
केही फरक पर्दैन। त्यसै कारणले यहाँ सबभन्दा ठुलो योग चाहिँ के भन्नु हो? भक्ति योग। व्यच भनेको कर्मी देखिए पनि अधिकमतः श्रेष्ठ मानिएको छ। तस्मादेव, त्यसै कारणले हे अर्जुन, तिमी योगी बन, अर्थात् परमात्माको बन, ईश्वरको भक्त बन। तिमी कति मजाले भन्नुभयो भगवानले। तर साधारण लोकको धारणा यस्तो हुन्छ कि कर्मी, ज्ञानी, तपस्वी, योगी, भक्त, कति प्रकारका योग भयो है त? कर्मी, ज्ञानी, तपस्वी, योगी अनि भक्त, यी 5 प्रकारका। यी सबै एक समान नै हुन्। मनुष्यले जान्नेले चाहिँ योग भनेको एउटै कुरा हो नि त भनेर तीबाट यसलाई विवेचना गर्दछ। अब आलोच्य श्लोकमा भगवानले यस विषयमा चाहिँ आफ्नो विचार स्पष्ट गर्दै भन्नुहुन्छ, अर्थात् आलोचकहरू एउटै हो भन्नेहरूका लागि चाहिँ भगवान निर्देश गर्दै भन्नुहुन्छ, यो सबै एउटा हुन सक्दैन, यो एउटै, किनकि यसमा श्रेष्ठताको तारतम्य छ। तारतम्य भनेको क्रम छ। श्रेष्ठताको तारतम्य छ भनेको क्रम छ। सकाम कर्मी अर्थात् देखि निष्काम कर्मयोगी श्रेष्ठ हुन्छ। सकाम कर्मी अर्थात् तपस्यादेखि निष्काम कर्मयोगी श्रेष्ठ हुन्छ। निष्काम कर्मयोगीदेखि ज्ञान योग श्रेष्ठ हुन्छ। ज्ञानीहरूदेखि श्रेष्ठ अष्टाङ्ग योगी हुन्छ। भक्ति योगी यी सबैका अपेक्षा श्रेष्ठ हुन्छ, जसको वर्णन हामीले अघिल्ला श्लोकमा पनि सुन्नेछौँ। त्यही भएर भक्ति योगलाई सबभन्दा ठुलो भगवानले निर्देश गर्नुभयो, बताउनुभयो। त्यसै कारणले योगी बन, तिमी भगवानका भक्त बन है अर्जुन भनेर। र आजको अन्तिम श्लोक ४७वां श्लोक, योगिनामपि सर्वेषां मद्गतेनान्तरात्मनः श्रद्धावान् भजते यो मां समे युक्ततमो मतः। योगिनाम अपि सर्वेषां मद्गतेन अंतरात्मना श्रद्धावान् भजते यो मां स मे युक्ततमः मतः। यो भयो पदच्छेद। अब मे मतः समयमा जानु होला अनि अन्तिममा छ मतः। मे मतः सर्वेषां योगिनाम अपि, मात्र लाइनमा पुगिहाल्नु पर्यो बीचमा। सर्वेषां अनि पहिले पक्रिनु होला योगिनाम अपि। सयुक्ततमः, स तल्ला लाइनमा छ। तमः अन्तिम पददेखि यतापट्टि। श्रद्धावान लाइनमा गतेन अन्तरात्मना लास्टमा माम भजते। मे मतः भनेको मेरा मत अनुसार। भगवानलाई सबै कुरा थाहा हुँदा हुँदै पनि थाहा नपाए जस्तो गरेर चाहिँ भन्नुहुन्छ मेरा विचारमा। किनभने भगवानलाई त सबै कुरा थाहा छ, तर डाइरेक्टली भन्न पनि सक्नु भएको छैन। मेरा मत अनुसार चाहिँ सर्वेषां योगिनाम अपि भनेको समस्त योगीहरूमा पनि सयुक्ततमः भनेको त्यो योगी श्रेष्ठ हो। श्रद्धावान भनेको श्रद्धालु। मद्गतेन अन्तरात्मना भनेको ममा आसक्त मन भएको छ जसको, भगवानमा आसक्ति भएको छ मन जसको, माम भनेको मलाई, भजते अर्थात् मेरो नै भजन गर्दछ जुन भक्तले धाम प्राप्तिका लागि भगवानलाई मात्र लक्ष्य बनाएर जसले साधना गर्दछ त्यसलाई नै, त्यो नै श्रेष्ठ हो भनेर यहाँ निर्देश दिनुहुन्छ। अर्थात् मेरो मत अनुसार समस्त योगीहरूमा पनि योगी सर्वश्रेष्ठ हो जो श्रद्धावान भएर ममा आसक्त मन जसको छ अनि त्यो आसक्त मनद्वारा चाहिँ निरन्तर मलाई नै भजन गर्दछ।
अब यो भज सेवायाम धातुदेखि भजति भज सेवायाम धातु, त्यही भएर सेवा, हामी भगवानका सेवक हौं भन्छौं नि हामी, भगवत सेवा गर्नेवाला। सम्पूर्ण मानव, सम्पूर्ण जीवलाई चाहिँ भगवत स्वरूप मानेर त्यो जीवको सेवा गर्दा पनि, ती अशक्तको सेवा गर्दा पनि भगवान भगवत बुद्धि राखेर चाहिँ आज यी भगवान यो रूपमा मेरा सामने प्रकट हुनुभयो र उहाँहरूलाई चाहिँ मैले सेवा गर्न पाएँ, सेवाको फल मलाई अवश्य मिल्नेछ भन्ने भावना राखेर हर जीवमा, हर प्राणीमा, हर दुखीमा चाहिँ त्यो भगवानको स्वरूपलाई हामीले देख्दछौँ भने त्यो नै भक्तको लक्षण हो। र त्यो भक्ति योग नै सबभन्दा ठुलो हो। योगीहरूका तुलनामा गरिएको यो प्रश्नका उत्तरमा चाहिँ यस्तो खालको महत्त्व, योगी नाम भनेको शब्दमा जसरी पूर्व श्लोकमा भनेको छ तपस्वीभ्यो ज्ञानीभ्यो अधिकः, तपस्वीहरूका आदिमा चाहिँ ज्ञान योगका पनि भक्ति योग चाहिँ सबभन्दा ठुलो हो भनेर जो भन्नुभयो। यसमा सबभन्दा ठुलो चाहिँ भक्ति योगलाई नै भगवानले विशेष भन्नुभयो। मुक्तानामपि सिद्धानाम नारायण परायणः सुदुर्लभ प्रशान्तात्मा कोटिस्वपि महामुने। श्रीमद् भागवतमा पनि यसलाई विवेचना गर्दै भगवान भन्नुहुन्छ, हे महामुनि, कोटि कोटि भक्तहरू अनि सिद्धि गर्नेवालाहरूदेखि पनि नारायण परायण प्रशान्त आत्मा पुरुष अत्यन्त दुर्लभ, अर्थात् भगवानलाई जानेर पहिचानेर बनाएर लक्ष्य बनाएर साधना गर्नेवाला व्यक्ति चाहिँ धेरै कम हुन्छन् र सबभन्दा ठुलो योग पनि त्यही हो। हामीले ध्येय वस्तुलाई लक्षित गरेर चाहिँ साधना गर्यौं भने त्यो लक्ष्यसम्म हामी कहिले पनि पुग्न सक्दैनौं। र सबभन्दा ठुलो साधना के हो भनेर अर्जुनलाई भगवानले सम्झाउँदै भन्नुहुन्छ, मेरा भक्त बन, म सँगाल्छु। हामीले सबभन्दा पहिला भगवानको भक्त बन्न सिकौं, त्यसै साधनामा अगाडि बढौं, सबै योगी बनौं। अगाडिको रास्ता बाटो भगवानले पूरा गर्नुहुनेछ। र आजलाई यो पाठ समाप्त गर्दै ओम तत्सदिति श्रीमद् भगवद गीता उपनिषत्सु ब्रह्म विद्यायाम योगशास्त्रे श्री कृष्णार्जुन संवादे आत्म संयम योगो नाम षष्ठोऽध्याय। यो 6 अध्यायको नाम हो आत्म संयम योग। हामीले सम्पूर्ण इन्द्रियहरूलाई मनमा र मनलाई चित्तलाई चाहिँ बसमा गरेर जो परमात्मा प्रति एक लक्षित गरेर योगाभ्यास गर्दछौं, त्यसै कारणले चाहिँ आत्म संयम योग भनिन्छ। आफ्नो सम्पूर्ण इन्द्रियहरूलाई चाहिँ संयम गरेर, आत्मालाई संयम गरेर चाहिँ योगाभ्यास गर्नु। यसमा अनेक प्रकारका योगका विषयमा हामीले चर्चा गर्यौं र यो अध्याय यही समाप्त हुन्छ। आजको पाठ पनि हामीले यही समाप्त गरौं। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शांति ओम शांति ओम शांति। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ओम सहना भवतु, सहनौ भुनक्तु, सह वीर्यं करवावहै, तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ओम शांति ओम शांति ओम शांति।